नमस्कार करेन्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म हो प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार गर्ने विश्लेषण पनि गर्ने गर्दछौँ। मुलुकको राजनीतिक अवस्था तरलबाट बिस्तारै ठोस हुँदै जाला र राजनीतिक दलहरूको बिचको सहमति मजबुत हुँदै जाला भन्ने आम जनताको अपेक्षा थियो। अनि यसले गर्दाखेरि सरकारको काम गर्ने तौर तरिकामा फरकपन आउला र जनताले राहतको सास फेर्नको लागि पाउनेछन् र पाउने अनुकूल वातावरण बन्नेछ भन्ने आम अपेक्षा थियो। र यस्तै खालको अपेक्षा गर्दा गर्दै महिनौ बितिसकेको छ आम जनताको दिन। तर न असहज अवस्था सहज हुन थालेको छ, न प्रतिकूल अवस्था अनुकूलतामा बदलिएको छ, न दलहरू बिचको सम्बन्धमा नै कुनै सुमधुरपना आउन थालेको छ। बरु अवस्था लथालिङ्ग भएको छ र हरेक दिन जसो भइरहेका वार्ता सम्वादहरू पनि केवल देखावटी मात्रै हुन थालेका छन्। सरकार प्रमुख प्रतिपक्ष र आन्दोलनरत मधेसी मोर्चाबीच भएका त्रिपक्षीय वार्ताहरू अचेल यत्तिकै फिस्स हुन थालेका छन्। ती वार्ताहरू हुन्छन् र निकै उत्साहजनकबाट सुरु पनि गरिन्छ, तर ती वार्ताहरू यति निराशाजनक ढङ्गबाट सकिन्छन् कि त्यसले एक दुई दिनसम्म पनि मानिसहरूलाई वार्ता, राजनीतिक दल र नेताको बारेमा नाम सुन्नको लागि पनि मन हुँदैन। यस्तो खालको तिक्ततापूर्ण र साह्रै विरक्त लाग्दो अवस्था बनिसकेको छ। वार्ता, परिणाम, आन्दोलन, नेता, यी चारवटा शब्दप्रति मानिसहरू अब घृणा पैदा भइसकेको छ। यस्तो खालको शब्द सुन्नु नपरे हुन्थ्यो भन्ने उनीहरूको मनमा लाग्न थालिसकेको छ। यसले समग्र राजनीतिक अवस्थामा नै वितृष्णा ल्याइदिने हो कि अर्को आशंका पनि उब्जिसकेको छ। त्यसैले यो प्रतिकूलतालाई अनुकूलतामा बदल्नका कि राजनीतिक दलहरूले अब साँच्चिकै एउटा क्रियाशीलता देखाउनु परेको छ र रचनात्मक भूमिका उनीहरूले यहाँनिर खेल्नु परेको छ। केवल वार्ताको लागि वार्ता, केवल रणनीतिक वार्ता, यस्ता खालका वार्ताहरू अब अर्थ छैनन्। यस्ता वार्ताहरूबाट हटेर अब समाधान दिने खालको वार्ता हुनु परेको छ। राजनीति भनेकै समाधान हो, समाधानका लागि नै गरिन्छ, तर समस्यामा खेल्ने कामलाई आजकल राजनीति भनेर बुझ्ने चलन बढेको छ। यो कुरालाई राजनीतिक दलहरूले गहिरोसँग बुझ्नु परेको छ र यही कुरालाई नै फरक ढङ्गबाट साँच्चैकै राजनीति भनेको सेवाभाव हो र यसले समाधान दिन्छ भन्ने अर्थमा बुझाउनु परेको छ, जुन काममा राजनीतिक दलहरू सफल हुन सकिरहेका छैनन्। त्यसैले त हरेक दिन वार्ता हुन्छन् र ती वार्ता टुङ्गोमा पुगिरहेका छन्। अझ उद्वेग लाग्दो कुरा, तीन पक्षबीच भएको वार्ता मूलत आन्दोलनरत पक्षले उठाएको मागको सन्दर्भमा केन्द्रित भयो होला भनेर मानिसहरू कान ठाडो पारेर सुन्ने गर्दछन्। तर हुँदो रहेछ के भन्दाखेरि त्यहाँ सरकार र प्रतिपक्ष बीच जुहारी चल्दो रहेछ, उनीहरूका आफ्ना लेनदेनका कुराहरू हुँदो रहेछन्, अनि आन्दोलनरत पक्ष चाहिँ सुन्दै र थाकेर त्यत्तिकै निस्कँदो रहेछ। यस्तो अवस्था भइरहेको रहेछ र यस्तो अवस्थाबाट मुक्ति पाउने कसरी, आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ आन्दोलनरत मधेसी मोर्चाले यही गुनासो गरेको छ, हामी सत्ता पक्ष र प्रतिपक्षको गुनासो, उनीहरूको आरोप प्रत्यारोप सुन्छौँ अनि निस्कन्छौँ, हाम्रो बारेमा त कुरै हुँदैन भनेर भनेका छन्। त्यो कुरा नै यहाँ प्रस्तुत गर्दैछौँ। के छ भने हामीले गरेको आन्दोलन सम्बन्धमा 11 बुँदे प्रस्ताव राखेर यसलाई छिट्टै वार्ताबाट समाधान गर्ने भनेर हामी दौडेर आउँछौँ। अहिले पनि तेस्रो पटक भयो यो काङ्ग्रेस र सरकारको बिचको संसद खुलाउने झगडामा हाम्रो एजेन्डा हराइराखेको छ। तपाईँहरूलाई लाग्यो होला हामीले यो सम्पूर्ण कुरा, सम्पूर्ण देशको समस्या जुन आन्दोलनले अड्किराखेको छ यसलाई समाधान गरौँ, अगाडि बढौँ, तर काङ्ग्रेस र एमाले र माओवादीको झगडा, सरकार र विपक्षको झगडामा यसको चर्चै भयो। चर्चा के भयो भने संसद खोल्ने कसरी,
प्राधिकरण विधेयक पास गर्ने भन्ने सम्बन्धमा हामीले अस्ति नै भन्दियो कि त्यो मानवीय कारण हो, त्यसकारण भूकम्पको प्राधिकरण विधेयक हामी रोक्दैनौँ। संसद स्थगित नै छ, अवरोध नै छ, हामी गर्छौँ, तर एउटा विषयको लागि मात्रै खोल्दैन, अन्य विषयको लागि हामी खोल्ने होइन। यति भन्दाखेरि सबैले स्वीकार गरे, हामी संसदमा गयौँ र आज फेरि आउँदाखेरि काङ्ग्रेसको जबसम्म संशोधन विधेयक आउँदैन तबसम्म यो चल्दैन भन्ने कुरा गर्नुभयो। काङ्ग्रेसको संशोधन विधेयक मधेसी मोर्चालाई मान्ने छैन, जुन रूपबाट आएको छ त्यसै रूपबाट पारित हुन्छ भने हामी मान्दैनौँ। त्यसले मधेस जनजाति मुस्लिमहरूको समस्या समाधान गर्दैन, जसले समस्या समाधान हुँदैन त्यसलाई टेबल गर्ने, त्यसलाई निर्णय गर्ने त्यो हामी मान्दैनौँ। हामीले के भनेको छौँ भने त्यो संशोधनलाई परिमार्जन गरिकन त्यो संशोधन लगायत अन्य हाम्रो माग हो एउटा प्याकेजमा गर्नुहोस्। अब संसद काङ्ग्रेसले चलाउँदैन भने हाम्रो कुनै पनि दोष छैन। यो सरकारले कायम गरे हो, सरकारले आजै निर्णय गर्छ जसमा छलफलै गरिराखेका छैन। तिनवटा बैठकमा आयो, तिन दिन हामीले यसलाई छलफल गरेको भएले सारा नाका खुल्थ्यो, यो सरकारले रोकिराख्यो होला। जनताले कारवाही गरे भने हामी पनि जन्तै हौ, तपाईँ जस्तै हौ, त्यो कारवाही किन हामीलाई नडराउनुहोस्। धन्यवाद। वास्तवमै आन्दोलनरत पक्षले उठाएको मागको बारेमा छलफल हुनुपर्ने थियो, तर त्यो मागको बारेमा छलफल नभइकन सत्ता पक्ष र विपक्ष बीच संविधान संशोधनको बारेमा अनि पुनर्निर्माण विधेयकको बारेमा छलफल हुँदो रहेछ। त्यो विधेयकको बारेमा छलफल गर्दाखेरि अलग अलग विधेयक संसदमा लैजाउँ, छलफल गरौँ र टुङ्गो लगाउँ भन्ने सत्ता पक्ष होइन, एकैचोटि लानुपर्छ भन्ने प्रतिपक्ष। यो जुहारीले नै अहिलेका दिनहरू बितिरहेका रहेछन्। राजनीतिक दलहरूले गर्ने संवाद यसैमा केन्द्रित भइरहेको रहेछ, त्यसैले यसलाई छुट्याउनु हुँदैन भनेर प्रतिपक्षले अडान लिएको छ, जसले गर्दा संसद चलिरहेको छैन। अनि यो विधेयकलाई छुट्याएर लैजाउँ, पहिला पुनर्निर्माण प्राधिकरण सम्बन्धी विधेयक पास गरौँ, त्यसपछि संविधान संशोधन सम्बन्धी विधेयक लैजाउँ भन्दो रहेछ सत्तापक्ष। यो भूकम्प पुनर्निर्माण सम्बन्धी जुन प्राधिकरण छ त्यो प्राधिकरण विधेयकलाई ल्याउने कुरामा सबै पार्टीको सहमति नै छ, आज पनि त्यसमा सबैको सहमति छ। तर संविधान संशोधन सम्बन्धी जुन प्रस्ताव छ त्यो प्रस्ताव र यो प्रस्तावलाई अगाडि पछाडि कसरी मिलाउने भन्ने सम्बन्धमा अलिकति कुराहरूको भेट भएको अवस्था छैन। त्यसै कारणले हामीले सरकारको तर्फबाट के भन्यो भने प्राधिकरण विधेयक पनि ल्याउँ र यो पहिले सरकारको तर्फबाट अगाडि सारेको र तीन दलले समेत हामी अगाडि बढाउँछौँ भनेर भनेको जुन विधेयक छ त्यो विधेयक पनि संसदमा नै छ, त्यो हामीले कार्यसूची खोज्न जानुपर्ने छैन। तर अहिले आम जनतासँग सरोकार भएको र अहिले जाडो पनि लागिसक्यो, प्राधिकरण विधेयक अत्यन्त जरुरी भइसक्यो, हुन त हाम्रो आपूर्तिको अरू कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण त छ, तर हामीले एक एक गरेर यो काम सम्पन्न गर्नुपर्ने भएको हुनाले यसलाई हामी अगाडि लैजाउँ, त्यसपछि हामी संविधानसँग सम्बन्धित कुरालाई पनि अगाडि लगौँ भनेर हामीले अनुरोध गऱ्यौँ, आग्रह गऱ्यौँ। त्यस सम्बन्धमा यस्तै गर्ने भन्ने त अहिले छिनोफानो त भएन, तर प्रधानमन्त्रीज्यूले दुवै दल र मधेसी मोर्चा र नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसलाई पनि विशेष रूपमा यो आग्रह गर्नुभएको छ। अब हामी त्यहाँ प्रमुख सचेतकहरूको समेत बैठक गरेर संविधान हाम्रो संसदका सभामुखसँग पनि कुराकानी गरेर एउटा टुङ्गोमा पुगौँ भनेर बैठक सकियो। सत्ता पक्षले यसो भन्ने अनि प्रतिपक्ष चाहिँ छुट्याएर होइन
एकै पटक लैजाउँ र यहाँनेरि इमानदारीता पनि देखाउँ राजनीतिक भनेर भन्दैछ प्रतिपक्ष। प्रतिपक्षको यो भनाईको आशय के हो? यो इमानदारीताको कुरा अनि एकै पटक लैजाउँ भन्ने कुराको अर्थ के छ? यो कुरा अलिकति बुझ्नको लागि कठिन भइरहेको छ आम मानिसहरूलाई। तर सत्तापक्षको बुझाइ चाहिँ के छ भने पुनर्निर्माण प्राधिकरणको विधेयक लैजाँदाखेरि उसले यसभन्दा अघि नियुक्त गरेको त्यसका प्रमुख कार्यकारी मानिसलाई नै यसपटक पनि राख्न खोजेको छ र प्रमुख प्रतिपक्षको स्वार्थ त्यहाँनेरि बाजिएको छ। यो कुरा राखौँ भनेर ऊ भन्दछ, तर विधेयक माने यो कुरा कसरी राख्ने, यो कुरा कसरी स्वीकार्न सकिन्छ? त्यति बेला पनि सहमतिबाट राखिएको होइन, अहिले पनि सहमति छैन भनेदेखि यसमा काङ्ग्रेसले अर्घेलाई गर्न हुन्न भन्ने सत्तापक्षको भनाइरहेको छ, उसको बुझाइ पनि रहेको छ। तर प्रतिपक्ष चाहिँ एकसाथ दुवै विधेयक लैजाउँ, नत्र यहाँनिर स्वार्थ बाजिन सक्छ र धोखाधडी हुन सक्छ भन्ने उसको मूल भनाइरहेको छ। सदनको सञ्चालनको बारेमा चाहिँ कुरा भएको छ, सभामुखजीसँग चाहिँ कुरा गरिसकेपछि आफ्नो फेरि मिटिङ गरेर सल्लाह गर्छ। यसरी सरकारको नेतृत्व गरिरहेको एमाले र विपक्षमा बसेको नेपाली कङ्ग्रेसबीच यस खालको जुहारी चलिरहेको छ। उनीहरूका आफ्ना आफ्ना खालका भनाइहरू र आफ्ना आफ्ना खालका तर्क वितर्क कहिलेकाहीँ कुतर्कहरू पनि चलिरहेका छन्। यस खालको अवस्थाले गर्दा मानिसलाई बुझ्न केही हदसम्म अप्ठ्यारो पनि परिरहेको छ कि वास्तवमै भइरहेको छ के भनेर। वास्तवमा आन्दोलनरत पक्षले उठाएको मागको सन्दर्भमा छलफल गर्ने, प्रमुख तीन दल एक ठाउँमा उभिने र मागको सम्बोधन गरेर अहिलेको असहज अवस्थालाई सहजतामा बदलिनुपर्ने थियो। तर दुई पक्ष बीच जुहारी चलिरहँदाखेरि अरू पक्ष यत्तिकै मौन बस्ने अवस्था बनेको रहेछ। हामीले यहाँनेरि जान्न खोजेका छौँ वास्तवमै अचेलका वार्ताहरू केमा केन्द्रित हुन्छन् र ती वार्ताहरूमा मूलत कसले कस्तो खालको तर्क गर्दो रहेछ भनेर। अनि साक्षीका रूपमा हामीले यहाँनेरि राखेका छौँ एकीकृत नेकपा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई। संविधान संशोधन विधेयक दुवैलाई एकैचोटि बढाउनुपर्छ भने नेपाली काङ्ग्रेस र यो संविधान संशोधन विधेयक पनि एकैचोटि कार्यसूचीमा ल्यायो भने हामी चाहिँ हाउस अवरुद्ध गर्ने स्थितिमा आउँछौँ र पुनर्निर्माण विधेयक पनि अगाडि बढ्न नसक्ने स्थिति हुन्छ भन्ने मधेसी मोर्चा, यसलाई हल गर्न नै हामी बैठकमा छलफल गऱ्यौँ र अहिले पनि दुवै पक्षको अडान चाहिँ उही देखियो। हामीले चाहिँ अन्तमा उठ्ने बेला 17 गते अस्ति बिहिबारको जो निर्णय थियो जसमा चाहिँ एक दिन चाहिँ पुनर्निर्माण प्राधिकरणको विधेयक मात्रै प्रस्तुत गर्ने, अर्को दिनको बैठकमा संविधान संशोधन विधेयक प्रस्तुत गर्ने भनेर त्यसैमा जाउँ। यदि मधेसी मोर्चा पनि मान्दैदेखि त हामी त त्यसमा सहमतै छौँ, किनभने सरकार र प्रतिपक्षका बिचमा संविधान संशोधन विधेयक प्रस्तुत गर्नेमा सहमति भइसकेको छ। खालि प्राविधिक कुरा मात्रै भयो, उहाँहरू आन्दोलनकारी शक्ति हाउस चाहिँ खोल्न आउँछौँ भन्दाखेरि चाहिँ उहाँहरूको त्यो कुरालाई मानिदिएर पुनर्निर्माण प्राधिकरण विधेयक चाहिँ अगाडि बढाइहाल्ने र त्यस पछाडि तुरुन्तै आजै अर्को हाउस बोलाएर बा भोलि सभामुखसँग सल्लाह गरेर अर्को बैठक राखेर हामीले संविधान संशोधन विधेयक प्रस्तुत गर्न सक्छौँ, त्यसै गरेर जाउँ। अस्ति भएको सहमति पनि यही हो भनेर हामी नेपाली काङ्ग्रेसलाई भनेका छौँ। अब सभामुख काम भयो गएर चाहिँ आवश्यक हुने।
अचेलका वार्ता आन्दोलनरत पक्षले राखेको 11 मुद्दे मागको सन्दर्भमा कमै मात्र केन्द्रित हुन थालेका रहेछन्। त्यसमा प्रमुख तीन दलले तीनवटा साझा धारणा भनेर सार्वजनिक गरेका छन् र त्यसदेखि बाहिर उनीहरूले अर्को धारणा सार्वजनिक गरेका छन्। त्यो धारणा सार्वजनिक नगर्नुको मतलब 11 बुँदेप्रति उनीहरूको 3 बुँदे जवाफ नै हो। यो 3 बुँदे जवाफले 11 बुँदे माग राख्ने आन्दोलनरत पक्ष मान्नको लागि तयार हुन्छ कि हुँदैन एउटा सवाल यहाँनिर खडा भएको छ। तर यहाँनिर आन्दोलनरत पक्षले पनि सत्ता पक्षसँग एक कुरा र विपक्षसँग अर्को कुरा गरिरहेको छ। सत्ता पक्ष र विपक्षसँग फरक फरक खालको कुरा, अनि सत्ता पक्षको पनि फरक, प्रतिपक्षको पनि फरक, यसरी दलै पिछेका मोर्चै पिछेका फरक फरक कुराहरू छन् र यी फरक फरक कुराहरूको उनीहरूले आफ्नै खालको दाउ पेच पनि अप्नाइरहेका छन्, जसले गर्दा अहिलेको राजनीति गुजुल्टिरहेको छ। अर्थात् सोझो भाषामा, आम जनताले बुझ्ने भाषामा भन्ने हो भनेदेखि कसले कसलाई ठग्ने, कसले कसलाई गलाउने, अहिलेको रणनीति यतिमै मात्रै सीमित रहेको छ। उनीहरूको बिचमा चलिरहेको यो दाउ पेचको शिकार चाहिँ आम जनता परिरहेका छन्, जसलाई न सरकारले वास्ता गरेको छ न प्रतिपक्षले नै ख्याल गरेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.inमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई करेन्ट न्युज@sagarmatha.inमा इमेल पनि गर्न सक्नुहुन्छ वा 42-33-074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।